ओके Recording is on. ल अब रेकर्डिङ अन भयो। अब हामीले गरेको कुराकानी चाहिँ अब सबै रेकर्डिङमा जान्छ। अनि त्यो गर्ने भिडियो चाहिँ अब यहाँहरूले कुनै कुरा देखाउँदाखेरि खोल्नुहोस्, अरू बेला लास्टमा खोलाउँला, एकचोटि चिन्जान गराउँला होइन, त्यो छ। अनि अर्को मलाई चाहिने के छ भने मैले बेला बेला सोधिरहन्छु, त्यो सोद्धाखेरि चाहिँ लाज मान्नु भएन, बोलिदिनु पर्यो है, बोल्ने अनि जवाफ दिने। अनि होइन भने तपाईँ च्याट बक्समा लेख्नुपर्छ, च्याट बक्स पत्ता ल्याइराख्नु, देउरीपट्टि छ है, त्यो च्याट बक्स हेर्नुहोस्, त्यहाँ चाहिँ अब 4:20 ओके, यहाँहरूले उ गर्नुपर्छ, यो जवाफ लेख्नुपर्ने हुन्छ होइन, केही कुराहरू भन्नुपर्ने हुन्छ, त्यो गरौँला। ल अब मैले यहाँहरूलाई के गर्छु भन्दा मेरो यो उ देखाउँछु, के अरे यो मेरो स्लाइड देखाउँछु अनि त्यसपछि मैले सुरु गर्छु। ल यहाँहरूले के देख्नु भएको छ अहिले? यो मेरो स्लाइड मात्रै कि अरू वरिपरिको लेआउट पनि देख्नुहुन्छ? स्लाइड सहित वरिपरि पनि देखिया छ? यो स्लाइड मात्रै देखाएको छु मैले चाहिँ। दायाँपट्टि सेतो भाग, देउरीपट्टि भिडियो केही पनि छैन नि? ठिक छ, मैले यही देखाउनु खोजेको। ल अब हामीले चाहिँ साइन्स एजुकेसन, साइन्स क्लासरुममा चाहिँ रुब्रिक्स कसरी प्रयोग गर्ने भनेर हामीले चाहिँ कुराकानी गर्छौँ है। अब तर त्यसको सैद्धान्तिक कुराहरू पछि आउँला, अब अलिकति व्यावहारिक कुराकानी हामी गर्छौँ। यहाँहरूले गर्ने काम भन्नाले यो शिक्षकले गर्नुपर्ने काम 4वटा हो है। त्यो 4वटामा तपाईँहरूले कुन कुन गर्नुहुन्छ मलाई भनिदिनुहोस् है त एकचोटि। करिकुलम बनाउने, मेटेरियल्स लेख्ने, क्लासमा पढाउने, मूल्याङ्कन गर्ने, 4वटा काम हुन्छ यसको। करिकुलम तयार गर्ने, अनि यो टेक्स्टबुकदेखि लिएर अरू लगायतका मेटेरियलहरू तयार पार्ने, कक्षामा पढाउने, त्यसपछि मूल्याङ्कन गर्ने। तपाईहरु कुन कुन गर्नुहुन्छ? 4वटै गर्नुहुन्छ? लास्ट 2टा चाहिँ युजुअली गरिरहेको छ सर। हो, अरु 2टामा तपाईहरुको एक्सेसै छैन, किन भक्तपुर बस्नेहरुले किताब लेख्छन् अनि तपाईहरु त्यो किताब पढाउने र मूल्याङ्कन प्राय जसो छ। अनि मूल्याङ्कन पनि अब अलि माथिल्लो लेभलको चाहिँ फेरि अब सरकारले गर्छ हैन। एनीवे, तर के हुन्छ भने तपाईले त्यो 4वटालाई अलिअलि कुनै न कुनै किसिमले बुझ्नुभयो भने चाहिँ त्यो कक्षामा पढाउने कुरा पनि अलिकति उसमा आउँछ, के भन्छ भने एउटा सिद्धान्तमा आधारित हुन्छ हैन। त्यसैले अब आज हामीले त्यसलाई जोड्ने कोसिस गर्नेछौँ। जोड्ने कोसिस भनेको कस्तो भने पढाउने शिक्षकले मूल्याङ्कन के को आधारमा गर्ने भन्ने कुरा चाहिँ हामीले यसमा आज अलिकति सिक्नेछौँ है। अब यहाँ हेर्नुहोस् है, यो कक्षा 2 को साइन्सको एउटा बच्चाले लेखेको काम रहेछ है। अनि काम के रहेछ, क्वेसन के रहेछ भन्दाखेरि व्हाट डु आई नो अबाउट वर्म्स, वर्म्सको बारेमा मलाई के थाहा छ भनेर बच्चाले चाहिँ लेख्नु पर्ने। अनि ग्रेड 2 मा पढ्ने बच्चा रहेछ, टिचरले काम दिनुभयो, बच्चाले यो बुझा है। अब बुझाइसकेपछि नि तपाईँ टिचर, तपाईको यो क्वेसनको लागि, यो टास्कको लागि तपाईले नम्बर दिनुपर्ने 4 मा है। कति दिनुहुन्छ ल भन्नुहोस् त? यहाँले पढेको बुझ्नुहुन्छ नि यहाँ। व्हाट डु आई नो अबाउट वर्म्स, दे स्ट्रेक टु लेट बिगर, दे हैव नो फीट, दे हैव ग्राइन्ड अप सोइल, दे हैव अ लिटल ब्रेन, अ वर्म्स ब्रेन भनौँ। चित्र पनि बनाएको छ 4वटैमा हैन बच्चाले। त्यो देउरीपट्टि चाहिँ यसो खुट्टा त्यो काप्रो बाँधे जस्तो बनाएको छ, दायाँपट्टि चाहिँ एउटा खुट्टा भएको एउटा नभएको बनाएर एउटा काटेको छ, तल्लोपट्टि पनि छ हैन। अब यो ब्रेनको पनि उसले बनाएछ हैन, यो छ। अब यसमा तपाईले कति दिनुहुन्छ ल सबैले उ गर्नुहोस् त, यो च्याट बक्समा लेख्नुहोस् त कति दिनुहुन्छ सबैले। 4 मा कति दिने? साथीहरु ल लेख्नुहोस् त च्याट बक्समा।
आयो खतरङ खतरङ गऱ्यो त आयो त 2 गोविन्दबहादुरको गुन्जराजको 3.5 लक्ष्मीराजको 3 बोलौँ बोलौँ सबैजना बोलौँ सबैले लेखौँ अल्छी लागेर मुखले बोलौँ सबैको चाहियो 4 3 अजयको 3 कृषिश्वरको 3 बुद्धिमानको 3 अनि शिशिरको 3 अजयको 4 रहेछ ल अरु ल भनेपछि सबभन्दा थोरै चाहिँ ऊ आयो के अरे 2 आयो हैन बढीमा 4 आयो सबभन्दा पहिलो 2 आएको छ गाडी गोविन्दबहादुरजीको 2 3 3.5 अनि 4 आएको छ है ल अनि 3 आयो र मेजोरिटीको चाहिँ 3 त्यसपछि 4 त्यसपछि 3.5 त्यसपछि 2 है ल धन्यवाद अब हामी फेरि अगाडि बढौँ है अब यहाँ हेर्नुहोस् है यो फेरि 5 क्लासको बच्चा रहेछ है अनि क्वेसन के दिएर छ भन्दाखेरि राइट अ डिस्क्रिप्सन अफ प्युपा इन अ प्याराग्राफ भनेर छ 5 क्लास बच्चालाई अनि उसले के लेखेछ भन्दाखेरि ल अजयजी पढ्नुस् त हेलो Today, we observe a pupa. A pupa is an insect. This insect is bigger than an ant. This insect is shaped mound. The covering is smooth. The colors are orange and black. The texture is soft. The texture is soft. Doesn't make sounds. It doesn't have a smell. It is not for foods. Okay. Today we observed a pupa. A pupa is an insect. This insect is bigger than an ant. This insect is shaped round. The covering is smooth. The colors are orange and black. The texture is soft. It doesn't make sounds. It doesn't have a smell. It is not food. It is not for foods. ल ल फेरि नम्बर दिनु पर्यो 4 मा कति दिने ल साथीहरु ल च्याट बक्समा लेख्नुस् त सबैले ल कति दिने ल लेख्नुस् त 2.5 2 5 क्लासको बच्चा है 3 3 ल सबैले लेखौ लेखौ 3 3 3 3 3 10 ओके अजय ल ल ल ठिक छ 3 ल मेजोरिटीको चाहिँ 3 आयो है ल गजब ल शिशिरको पनि 3 उदयको पनि 3 ल दुर्गा पनि 3 गुड भेरी गुड अब हेर्नुस् है अब हामी अगाडि बढ्छौं अब मैले कसलाई बोलाउँ भन्दाखेरि ल दुर्गा तामाङ हेलो दुर्गा जी हेलो हजुर सर ल यो पढ्नुस् त The assignment is complete correctly and contain additional and outstanding features. The assignment is completed correctly with 0 mistakes. Number point 2. The assignment is partially correct with no major mistakes. The assignment is not completed correctly and contained a lot of mistakes. Okay, यो भने के भने नि there will be one लेखा छ नि तपाईले कुनै होमवर्क कुनै कुरा हामीले जाँच्न पर्यो भने कति दिने 4 मा भन्दाखेरि 1 दिने कस्तो रहेछ असाइनमेन्ट कम्प्लिट छैन र मिस्टेक्स धेरै छन् 1 दिने असाइनमेन्ट पार्शियली करेक्ट छ मेजर मिस्टेक छैन कति दिने 2 and this is the assignment is complete अनि मिस्टेक्स पनि छैन कम्प्लिट पनि छ 3 दिने 3 असाइनमेन्ट चाहिँ कम्प्लिट छ एकदम करेक्टली र
केही चाहिँ हुन्छ नि त्यसमा थप कुराहरू पनि बच्चाले जोडेको छ भन्यो भने बल्ल 4 दिने भनेको छ है। भनेपछि अब यो के हो त भन्दाखेरि हामीले कुनै बच्चालाई काम गराइसकेपछि उसलाई मार्क्स दिनु पर्यो भने हैन यो फिचर हामीले युज गर्न सक्छौं है। अब अहिले हामीले हेरौँ त पोइन्टहरु 1 2 3 4 छ, डिस्क्रिप्सन छ हैन। ल साथीहरु तपाईहरुले उ गर्नुस् त अब मनमा राख्नु पर्यो किनभने त्यहाँ म माथि जान्छु फेरि मोबाइलले फोटो खिचे पनि हुन्छ। तै पनि फेरि म भन्छु है त असाइनमेन्ट ठिक छैन, मिस्टेक धेरै छन्, 1 दिनु होला। पार्शियली मिल्या छ अनि त्यसपछि मेजर मिस्टेक छैन 2 दिनु होला। भने जति ठ्याक्क गरेछ मिस्टेक छैन 3 दिनु होला। अनि भने जति गरेर अलिकति एडिशनल फिचरहरु केही कुरा चाहिँ अलि उच्च स्तरको चाहिँ ज्ञान उले चाहिँ प्रयोग गरेको छ, सोच्ने शैली प्रयोग गरेको छ भने उलाई चाहिँ 4 दिनु होला है। ल अब लेट अस गो ब्याक। ल यो अहिले दिनु भएको थियो नि तपाईले 4 3 2 दिनु भएको थियो नि। ल अहिले कति दिने ल भन्नुस् त ल हाल्नुस् त उसमा त्यो च्याट बक्समा लेख्नुस् त यो पहिलो वालाको कति दिनुहुन्छ ल। ल कति दिने भन्नुस् त लेख्नुस् त 3 3 3.5 सबैजनाले मैले भनेको छु नि, मैले भन्नु बित्तिकै खर्र लेख्नु पर्छ है। त्यो 2 3 3.5 3 ल अझै 3 2 3 3 ओके 3 ओके ल 3 मेजोरिटी 3 आयो, एक जनाको 2 एक जनाको 2 जनाको 2 एक जनाको 2.5 आयो और सबै 3 आयो। ल ठिक छ है। ल भेरी गुड। अब फेरि त्यही नियम लगाएर नि ल यसमा दिनुस् त कति दिनुहुन्छ ल यसमा प्युपा वालामा कति दिनुहुन्छ। यो 5 क्लासको विद्यार्थीको हो, प्युपाको प्याराग्राफ लेख्ने भनेको छ, तपाईले पढिहाल्नुभयो अघि कति कसरी भनेर हैन। म फेरि पढ्दिन्छु तै पनि। Today we observed a pupa. A pupa is an insect. This insect is bigger than an ant. This insect is shaped round. The covering is smooth. The colors are orange and black. The texture is soft. It doesn't make sound. It doesn't have a smell. It is not for foods. ल यसलाई कति दिनु भएको छ 38 भने 3 3 3 3 आएछ, 4 वटा 3 आएछ। ल फेरि 3 ल ठिक छ। गुड। ल यसमा एकदम होमोजेनसली 3 आयो। ल सबैको 3 आयो। गुड है। ल गुड। अब सरस्वती देवकोटा तपाई तयार हुनुस् है। ल यो पढ्नुस् त। Yes, sir. Student understanding of concept is clearly evident. यो इज है अनि Clearly evident. Student uses effective strategies to get accurate result. Student uses logical thinking to arrive at the conclusion. कति आउने भयो 4 3 कसो भयो भने आउँछ ल भन्नुस्। Student understanding of the concept is evident. Student uses appropriate strategies to arrive at a result. Student shows thinking skills to arrive at the conclusion. 3.2 ma student has limited understanding of a concept. Student uses strategies that are ineffective. Student attempt to show thinking skills. Okay. 2.1 ma student has a complete lack of understanding of the concept. Student makes no attempt to use a
strategy, student shows no understanding. ओके, अब के भने नि यदि विद्यार्थीले तलबाट जाउँ है, विद्यार्थीले आफ्नो अन्डरस्ट्यान्डिङ छ नि, त्यो कन्सेप्ट अवधारणा बुझेको पनि छैन, उसले कुनै रणनीति पनि प्रयोग गरेन र के गर्ने भन्ने कुराको अन्डरस्ट्यान्डिङ छैन, एक दिने। अनि अर्को छ विद्यार्थीले चाहिँ सीमित रूपमा बुझेको छ, आफूले केही रणनीति प्रयोग गरेर चाहिँ काम गर्न ट्राई गर्यो र अलिकति सोचेको छ भन्ने कुराको प्रमाण देखिन्छ, उसलाई 2 दिने। अनि विद्यार्थीले चाहिँ कन्सेप्ट बुझेको छ भन्ने कुरो स्पष्ट छ, उसले रणनीति प्रयोग गरेर रिजल्ट निकाल्यो हैन, के गर्ने भनेर, र उसले चाहिँ यो सोच्ने शैलीको प्रयोग गरेर चाहिँ एउटा निष्कर्ष निकालेको छ, त्यो चाहिँ 3 भयो, त्यसलाई 3 दिने। अनि विद्यार्थीले चाहिँ कन्सेप्ट बुझेको छ भन्ने कुरो एकदम क्लियरली देखिन्छ, उसले एकदम प्रभावकारी तरिकाले रणनीति प्रयोग गरेर चाहिँ रिजल्ट निकाल्छ आफ्नो त्यहाँ आन्सरको। त्यसपछि त्यसमा चाहिँ तार्किक चिन्तन गरेको छ भन्ने कुराको पनि प्रमाण देखिन्छ, भयो भने 4 भयो है। फेरि हेरौँ है, कन्सेप्ट नबुझेको र रणनीति प्रयोग नगरेको र बिगारेको चाहिँ 1, सीमित मात्रामा बुझेको, रणनीति प्रयोग गरेको इफेक्टिभ छैन र अलिअलि सोच्ने तरिका चाहिँ उसले देखाउँछ, त्यसलाई 2। उसले चाहिँ कन्सेप्ट बुझेको छ, रणनीति प्रयोग गरेर रिजल्ट पनि निकालेको छ र सोच्ने शैलीको चाहिँ त्यहाँ प्रमाण देखिन्छ, उसलाई 3 दिने। अब 4 कसलाई दिने भन्दाखेरि उसले कन्सेप्ट बुझेको प्रमाण पनि छ, उसले एकदम प्रभावकारी रणनीति प्रयोग गर्छ रिजल्ट निकाल्नलाई, अनि लजिकल थिंकिङ भनेको तार्किक चिन्तन उसले गर्न सक्छ भन्ने चाहिँ 4 भयो है। अब यो बुझ्नु हो नि, अब यो 4 वटा प्रयोग गरेर तपाईले फेरि अब मार्किङ गर्नु पर्यो। ल यो अनुसार तपाईले कति दिनुहुन्छ ल भन्नुस्, ल फेरि दिनुस् त। ल ल ल साथीहरु फेरि 1 2 3 4 मा कति दिने होला? 3 3 3 3 ल यहाँ पनि 3 3 कै भारी वर्षा भयो। ल अरु पनि हानौ साथी हो। ल सबैजनाको 3 हो। भेरी गुड। एउटा 3.5 पनि आयो, नभए सबै 3 आयो। ल एकछिन पख्नुस् है। अब पख्नुस्, अब यहाँ हेर्नुस्, यसलाई कति दिनुहुन्छ म फेरि पढिदिन्छु। प्युपा डिस्क्रिप्सन टुडे वी अब्जर्भ, यो क्वेशन चाहिँ राइट डिस्क्रिप्सन अफ अ प्युपा इन अ प्याराग्राफ हैन। टुडे वी अब्जर्भ अ प्युपा इज एन इन्सेक्ट, दिस इन्सेक्ट इज बिगर देन एन्ट, covering is smooth, the colors are orange and black, the texture is soft, it doesn't make sounds, it doesn't make smell, it's not for foods। ल ल गर्नु है, त्यहाँ अनि सबैलाई म्युट गरिदिउँ क्या। सर यो सरस्वती देवकोटाको माइक म्युट हो ल उ गर्नुस् है, तपाईले आफ्नो म्युट गर्नुस् है। सरस्वती देवकोटा मैम हो कि मैम होला, अफ म्युट गरौँ। अहिले ए शिशिर गरेछ। शिशिर जी ल म्युट गर्नुस् तपाईले। मैले गर्दिएँ ल म्युट। ए मैले पाउँदो रहन्छ, तपाई आफै गर्नुस् है। हुन्छ सर। ल ल ल अनि ल ठीक छ। ल ल सबैले त्यो दोस्रो पिक्चरको लागि गर्नुस् त, दोस्रो आन्सरको लागि। ल लेख्नुस् त मार्क्स कति दिनुहुन्छ यसको लागि। ल सबैजनाले हानु कति दिने हो? 4 मा 3 3 4 44 3 3 4 पनि आयो। ल 3 ओके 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 ओके। ल अब मैले के गर्छु भन्दाखेरि स्टप स्क्रिन शेयरिङ। ल स्क्रिन शेयरिङ चाहिँ बन्द भयो है। अब के गर्नु पर्यो भने यहाँहरुले मलाई जवाफ दिनु पर्यो है। तपाईहरुलाई मैले 2टा काम गराएँ, उस्तै हो काम।
एउटा प्याराग्राफ लेखेको मूल्याङ्कन गर्न लगाएँ, अर्को चाहिँ त्यो के थियो उसको लार्भा प्युपा नै हो, दुइटै थियो। अब गराएँ अनि तपाईँले मूल्याङ्कन गर्नुभयो, यो चाहिँ उसको, यो चाहिँ वर्म्सको है। अनि तपाईँहरूले चाहिँ मार्किङ पनि गर्नुभयो होइन। अनि पहिला तपाईँहरूले 2, 2.5, 3, 4 दिनुभयो, अनि फेरि अर्कोलाई चाहिँ त्यस्तै 3, 4, 3, 4, 3, 4 दिनुभयो। अनि मैले तपाईँहरूलाई चाहिँ 2टा टुल दिएँ, अनि एउटा टुल हालेर मूल्याङ्कन गर्नुभयो, त्यसमा चाहिँ धेरै जसोको चाहिँ 3, 3 आयो। अनि अर्को टुल गर्दा पनि 3 चाहिँ धेरै आयो, एउटा 2टा तलमाथि छ, अरू चाहिँ 3को रेन्जमा आयो। अब तपाईँहरूलाई कस्तो लागिरहेछ त्यो टुल प्रयोग गरेर गर्दाखेरि तपाईँलाई सजिलो भयो कि गाह्रो भयो कि कुन चाहिँ तरिका सजिलो होला मूल्याङ्कन गर्ने? ल भन्नुहोस् त, कसैले यो ओके ऋषिश्वर पौडेललाई बोल्नुहोस् त। हेलो ऋषिश्वरजी, नबोल्ने हो? हुनुहुन्न? ल को हुनुहुन्छ त? सबै छौँ सर। ल बोल्नुहोस् तपाईँ। टुल प्रयोग गरेर धेरै सजिलो भयो नि सर। किन भयो भन्नुहोस् त? टुल प्रयोग गरेपछि एउटा एक किसिमको हामीलाई गाइडलाइन भयो, त्यसकारण सजिलो भयो। ल अब यहाँ ल दुर्गाले भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो? हजुर सर, अब यसमा चाहिँ मैले पनि यो पोइन्ट चाहिँ 3 राखेको थियो। अब यसमा चाहिँ अब त्यो स्टुडेन्टले चाहिँ अब के न के अब धारणा बुझेर अब के न के उसले आफ्नो रणनीति निकालेर अथवा एउटा सोच्ने शैली एउटा प्रयोग गरेर चाहिँ उसले त्यो लेखेको भएर उसलाई चाहिँ 3 दियो। हाम्रो चाहिँ त्यो 3मा चाहिँ अब त्यो हिसाबले चाहिँ 3 दिने भनेको हिसाबले चाहिँ मैले चाहिँ त्यो हिसाबले ठिक छ, त्यो ठिक छ होइन। तपाईँले पहिला यत्तिकै हाम्रोतिर बोल्नुहुन्छ बक्खु भन्छन् क्या, बक्खु भनेको एकदम गेस गरेर यत्तिकै होइन। हजुर, यसले धेरै सजिलो बनायो सर। हो जस्तै के सजिलो के हो भन्नुहोस् न। हजुर, अब यसलाई चाहिँ अब त्यो बच्चाले चाहिँ कति लेख्यो, अब पहिला चाहिँ अब हामीले चाहिँ त्यतिकै नै अब यति लेख्यो, अब यति दिँदा हुन्थ्यो भन्ने हिसाबले दिन्थ्यो भने अब यसमा पोइन्ट छुट्यो नि त। पोइन्ट छुटेको कारणले सजिलो भयो सर। सजिलो भयो, ल ठिक छ। अनि अब यहाँ हाम्रो को हो यहाँ, ल बुद्धिमान तामाङ। हेलो बुद्धिमानजी। हजुर सर। तपाईँको मत के छ यसमा? तपाईँलाई कस्तो लाग्यो त त्यो अगाडि र पछाडिको फरक? यसमा चाहिँ जुन अगाडि चाहिँ हामीले अब यो लेखेको आधारमा त्यतिकै अब त्यो यति लेखेछ भन्ने आधारमा त्यतिकै दियो नम्बर होइन। अब थोरै लेख्नेमा पर्छ भन्ने जसरी एकै हमेसी त्यतिकै नम्बर दियो। अहिले पछाडि चाहिँ तपाईँको जुन कन्टेन्ट तपाईँले छुट्याइदिनु भयो नि, अब यति लेखे चाहिँ यो विषयसँग सम्बन्धित भएर रिलेटेड भएर लेखे चाहिँ यसरी नम्बर दिने। त्यो धारणा के अरे त्यो विषयसँग सम्बन्धित भएर अझ राम्रोसँग उसले आफ्नै धारणाहरू लेखेको छ अथवा कुनै अब हुन्छ नि यो के भन्छ त्यसलाई नयाँ रूपहरू मिलाएर लेखेको छ भने त्यसमा चाहिँ अझ झन् नम्बर बढाएर 4 नम्बरसम्म पनि दिन सकिन्छ भन्ने जुन खालको आयो नि। त्यसपछि चाहिँ मलाई के लाग्यो भने अब हामीले त्यो धेरै लेखेर मात्र होइन कि थोरै लेख्दाखेरि पनि त्यो विषयसँग सम्बन्धित लेखेको छ भने नम्बर दिन सकिन्छ भन्ने कुरा चाहिँ यसबाट प्रुभ भयो। अमाउन्ट होइन, त्यहाँ क्वालिटीको कुरा आएन। हजुर सर। ल थ्याङ्क यू। दिल्ली राज केसी। हेलो दिल्ली राज केसी। मैले के बुझेँ भने सर पहिला अब त्यो टुल्स प्रयोग नगर्दा चाहिँ अब आफ्नो ग्यासेसको आधारमा यति दिँदा ठिक होला भन्ने लाग्थ्यो भने यो प्रयोग गर्दाखेरि अहिलेको आन्सरलाई उचित न्याय मिल्दो रहेछ जस्तो पनि लाग्छ। एकदम त्यो आन्सरले पाउनु पर्ने कुरा ठ्याक पाउँछ। तलमाथि अब कुनै हुन्छ नि कोही उत्तरमा चाहिँ अलिकति बढी जान सक्ने सम्भावना हुन्छ, कुनै अलिक कम दिन सक्ने सम्भावना हुन्थ्यो भने यसमा चाहिँ जस आन्सर अब प्रश्नले मागेको आन्सरको चाहिँ पोइन्ट दिन अलिकति सजिलो हुने हो। ल थ्याङ्क यू। उदय सिंहजी, तपाईँलाई मैले अर्कै कुरा सोध्छु।
हेलो हजुर सर हजुर तपाईले यस्तो चीज प्रयोग गर्नुहुन्छ कि अघिल्लो तरिकाले मार्किङ गर्नुहुन्छ? अब यो धेरै जसो चाहिँ पहिलाकै तरिका प्रयोग गर्ने गरेको हो सर। किनभने यो इक्जामको बेलामा हतार हतार कापी जाँच्नु पर्ने हुन्छ, त्यो बेलामा चाहिँ कन्सेप्ट चाहिँ पछाडिको ठिक हो तर प्रयोग चाहिँ पहिलाकै धेरै गरिन्छ। भने प्र्याक्टिसमा यो छैन हैन? प्र्याक्टिसमा छँदै नभएको फेरि होइन सर। कहिलेकाहीँ त्यो इक्जाम भएर यदि कपी टेस्ट गर्ने समय चाहिँ अलिक चाहिँ फार भयो भने त्यो बेलामा चाहिँ प्रयोग गरिन्छ। तर अब थोरै समयमा धेरै कापी जाँच्नु पर्दाखेरि चाहिँ त्यति बेला चाहिँ पहिलाकै रुल प्रयोग गरिन्छ सर। तपाईलाई लाग्छ कि यसलाई हामीले प्रयोग गर्यौं भने समय बच्ला कि समय बढी लिएला यसले? समय हैन, यो त धारणा बस्यो भने त समय धेरै लिँदैन। त्यो पहिला गेस गर्ने भन्दा त यसले बाटो देखाउँछ नि त, छिटो हुन्छ नि त, हो कि हैन? यो त मेजरेबल भयो सर, यो त मापन गर्न झन् सजिलो भयो पछाडिको। यसले त समय बचाउँछ। तपाईले भन्नुभयो नि समय नभएर, समय बनाउनलाई समय नभयो होला हैन? तर प्रयोग, किनभने यो प्रत्येक विद्यार्थीलाई छोटा छोटी बनाउनु त होइन है, एकचोटी बनाएपछि सबैलाई पुग्यो, सबैलाई भयो। त्यो त वर्षौं प्रयोग गर्न सकिन्छ। ठिक छ, कुनै टास्कलाई 2-3 थरी बनाउनु पर्ला हैन? कुनै एउटा ल्याबकोलाई छुट्टै होला, राइटिङलाई छुट्टै होला, हिसाबलाई छुट्टै होला, त्यो छुट्टै चाहियो होला। तर त्यो 2-4 वटा बनाएपछि पुग्यो नि त, हो कि हैन? हजुर हो सर। ल अब नारायण देवकोटा सर, म रेडी। ल तपाईले भन्नुहोस् त, तपाईलाई अहिले यस्तो लागु लागेन? यो त राम्रै कुरा रहेछ, मैले किन बनाएछु यस्तो भन्ने लागेन? एकदम 100% हो। किनभने हतुवा भएन नि केही चिजको पनि, हतुवा भएन, अन्दाज भएन, मुड भएन, सबै कुरो चाहिँ मापन योग्य भयो, विश्वास लाग्ने भयो नि त यो टुल्सले। अनि पछिको लागि चाहिँ तर्क पनि दिन सक्ने भयो। स्टुडेन्टले किन मेरो थोरै नम्बर आयो भनेर भन्यो भने तर्क दिन पनि सकिने भयो। यो टुल्स एकदम मस्ट युज। ल अगाडि बढ्नु भन्दा पहिले कसैको केही बोल्नु छ, भन्नु छ? साथीहरु हैन? ल भयो है। ल ठिक छ। ल त्यसो भए अब मैले फेरि तपाईहरुलाई यो गर्छु, के अरे स्क्रिन शेयर गरेर म तपाईलाई फेरि सोध्छु। यो अघिका यी दुईटालाई मैले एउटैमा राखेँ है। यो 4 पोइन्टका डिस्क्रिप्सन छ है। यसलाई के भन्छन् होला, नाम के होला यसको? साथीहरु यसको नाम छ केही? मुखले बोले पनि हुन्छ, टाइप गरे पनि हुन्छ। यसको नाम के होला? ल भन्नुहोस् त। हेलो, यो अलि सर अघिकै पोइन्ट होइन सर? यो अघिकै हो, त्यो त मैले तपाईलाई सोधेको। यो के अरे यसलाई हामीले नाम के दिन्छौँ होला भन्नुहोस् त? सर म भनौँ सर? भनौँ खोजेको त्यही। अब मलाई लागेको चाहिँ यो इभ्यालुएसन टुल्स हो हैन? मैले त्यसरी बुझेँ। अब यो बुझाइ चाहिँ मेरो कति हो ठिक छ भन्ने कुरो अहिले आउँला। ल अब अरु कसैले भन्नुहुन्छ यसको नाम के होला? इभ्यालुएसन टुल हो, नाम के होला यसको? यहाँ कसले लेख्नु भयो? हेरौँ है। लेख्नु भयो के? रुब्रिक लेख्नु भएछ। ल मार्किङ स्किम लेख्नु भएको चाहिँ रुब्रिक। हेर्नुहोस् है त, यो कुरो के छ भने मैले तपाईलाई सुरुमा के गरेको थिएँ हेर्नुहोस् है। मैले तपाईलाई त रुब्रिक, आज हामी रुब्रिक पढ्छौँ भनेको थिएँ। रुब्रिक भन्छ, यसलाई रुब्रिक भन्छ है। अब यो रुब्रिक चाहिँ के रहेछ त भन्ने कुरा तपाईहरुले बुझ्नुभयो नि त एक किसिमले है। त्यसैले अलिकति हामी रिफ्लेक्सन गरौँ है। कस्तो रिफ्लेक्सन गरौँ भने तपाईको अहिले यतिखेरको विचारमा, अहिले यतिखेर तपाईले सम्झेको, बुझेको, अनुभवको आधारमा तपाईको विचारमा रुब्रिक के हो? तपाईलाई यस बारेमा के थाहा छ र यसको प्रयोग बारेमा तपाईको केही अनुभव छ कि छैन है? यस्तै कुरा लेखेर नि
तपाईँ 2 मिनेटसम्म लेख्नुपर्ने आफ्नो कापीमा अथवा कम्प्युटरमा 2 मिनेट मैले माइक बन्द गर्छु मेरो, तपाईहरु पनि नबोल्ने। यहाँ समय चाहिँ मैले उ गर्छु, यहाँ हिसाब लाउँछु मैले। अनि त्यसपछि के भन्छ, अनि यहाँहरुले उ गर्नुपर्छ, के अरे रोक्नुपर्छ। मैले रोक भनेपछि हैन, अनि त्यसैले ल बुझ्नुभयो नि रुब्रिक के हो, किन प्रयोग गरिन्छ, यसमा तपाईको अनुभव के छ, तपाईको फिलिङ के छ भन्ने कुराको अहिले 2 मिनेटमा जति सकिन्छ खुर्र लेख्नुस्। अनि हामी फेरि भेट्छौं। तपाईको समय सुरु भयो अहिले। ल मैले यहाँ ट्यागका लगाएँ, अब म बोल्दिन, तपाईहरुले चाहिँ लेख्ने रुब्रिकको बारेमा। च्याटमा हजुर हैन, च्याटमा नलेख्ने। च्याटमा लेख्ने हो भने पछाडि कपी गर्न पेस्ट गर्न पाइन्छ। अहिले चाहिँ तपाईले छुट्टै कापीमा अथवा कम्प्युटरमा कहीँ लेखेर राख्ने, पछि यहाँ कपी पेस्ट गरेर च्याटमा हाल्नु होला, मुखले बोल्नु होला। अभित लाना मोबाइल है ना जल्दी काम लवी आयल थी लवी ने लिखे के है साउन्ड म्युट गर्नु न सर। साउन्ड बन्द गरेर बोल्नु है। ल तपाईको समय सकियो, अब लेख्न छोड्ने है। अनि त्यसपछि अब यहाँ शेयर गर्ने। अब जसले कम्प्युटरमा लेख्नुभयो कपी पेस्ट गर्नुहोस् उसमा च्याट बक्समा, जसले चाहिँ हातले लेख्नुभयो पढेर सुनाउनुहोस्। अब के अरे हामी अब यसमा छलफल गरौँ। तपाईको विचारमा अहिले यतिखेर उ भनेको के हो त, के अरे रुब्रिक भनेको के हो त? मैले कसलाई सोधौँ त? ल अब यहाँ सोध्नु पर्ने देखियो कुराकानी। के अरे ल अघि नबोलेकोलाई सोध्छु मैले, को बोल्नु भएको छैन। ल बबिता जिरेल, ल भन्नुहोस् त तपाईले के लेख्नुभयो? उहाँको बोल्ने छाट आएन। म भनौँ सर? ल भनौँ। I think rubrics are the instructions that are to be applied in the course of evaluating the students. Okay, good, good. अरु गुणराज, गुणराज रहेछ, गुणराज हैन गुणराज। हजुर सर। ल पढ्नुस् तपाईले के लेख्नुभयो? विद्यार्थीले दिएका उत्तरहरूको सही तरिकाले मूल्याङ्कन गर्नको लागि रुब्रिक्सको प्रयोग गरिन्छ। रुब्रिक्स बिना हामीले कपी चेक गर्दाखेरि लगाम बिनाको घोडा जस्तै हाम्रो कपी मूल्याङ्कन गर्न सक्दैन। कस्तो मेटाफोरिकल आयो, राम्रो। रमेशजीको के छ? रमेश नेपाने अब यहाँ च्याटमा आयो, च्याटमा तपाईले पनि पढ्न सक्नुहुन्छ है। त्यहाँ रुब्रिक रमेशको चाहिँ रुब्रिक्स इज अ सेट अफ क्राइटेरिया फर स्कोरिङ करेक्टली फर स्टुडेन्ट आन्सर्स। ओके फाइन गुड। ल अब हामी अगाडि बढ्छौँ है। थ्याङ्क यू सो मच। अब हेरौँ है, अब यसपछि जाउँ। अब यो मेरो त यही हो, म तपाईलाई पढाउँछु, पढ्नै पर्छ। कसले भन्दाखेरि अब हरिशरण लामिछाने। ल पढ्नुहोस् न तपाईले, यहाँ के देखाएको छ?
हरिशरण जी हेलो किन नबोल्या हो ल उदय सिंह तपाईले पढ्नुस् त व्हाट इज अ रुब्रिक हजुर सर, rubric. Rubric is a set of criteria for students' work that includes descriptions of levels for performance quality on the criteria. Okay. Second, they minorly have different levels of points. Okay, a rubric is a set of criteria for students' work that includes descriptions of levels of performance quality on the criteria. भनेको त्यो चाहिँ क्राइटेरिया हुन्छ, त्यहाँ चाहिँ फेरि लेभल पनि हुन्छ, 1 2 3 4 5 पनि हुन सक्छ है, 10 सम्म पनि लान सकिन्छ। अब यो हो विभिन्न पोइन्ट पाइले जाँच्छ। अब यसको उद्देश्य के हो त भन्दाखेरि द मेन पर्पस अफ रुब्रिक्स इज टु एसेस परफर्मेन्सेस। विद्यार्थीहरूको परफर्मेन्स हामीले जाँच्ने हाम्रो उद्देश्य त्यही हो, हाम्रो अर्को उद्देश्य केही पनि छैन है। अब त्यसो भए अब यो रुब्रिकले हामीलाई कसरी हेल्प गर्छ त भनेर भन्दाखेरि नि अब हेरौँ है, अब सर मलाई सुनेको छ, तपाईँ सुन्नु भएको छैन? हजुर मैले अघि सुनेको थिएँ तर मेरो माइक्रोफोन अन गर्दा पनि उता सरले सुन्नु भएन, त्यही भएर। ए ल अहिले सुने मैले। ल तपाईँ पढ्नुहोस् त, ल के नाम हो तपाईँको? हरिशरण लामिछाने। ओहो ल ल तपाईँले यो पढ्नुहोस् त, रुब्रिकले हामीलाई कसरी हेल्प गर्दो रहेछ? How they help us. Scoring is faster than with analytics rubrics. Requires less time to achieve rather reliability. Good for summative assessment. Can share with students explicitly linking assessment and instruction. Reuse same rubrics with several tasks or assignments. Supports learning by helping students see good work as bigger than one task. Support students self-evaluation. Student can help construct general rubrics. Okay, अब के भयो भने स्कोरिङ सजिलो हुन्छ है, अनि अरु के हुन्छ भने टाइम कम लाग्छ। त्यसपछि अर्को के पनि हुन्छ भने इन्टर-रेटर रिलायबिलिटी भनेको चाहिँ एउटा रुब्रिक लगाएर 20 वटा कापी उदयले जाँच्दाखेरि र अब दुर्गाले जाँच्दाखेरि चाहिँ फरक पर्दैन, परिहाले पनि धेरै ठुलो फरक हुँदैन भन्ने चाहिँ छ के अरे मान्यता छ है। अनि यो चाहिँ सबभन्दा बढी चाहिँ यो वर्षको अन्त्यमा प्रयोग गरेर सजिलो हुन्छ, यो पास गराउने फेल गराउने अथवा त कहाँ राख्ने भन्ने चाहिँ त्यहाँ काम लाग्छ। अनि यो फेरि तपाईले के गर्न सक्नुहुन्छ भने यो चाहिँ विद्यार्थीलाई पहिले दिन सक्नुहुन्छ, अनि विद्यार्थीले चाहिँ ओहो मैले त यो यति गरे भने चाहिँ यति आउँदो रहेछ, यति गरे यति आउँदो रहेछ, मैले त यो त यसरी सुधार्नु पर्यो मेरो राइटिङ अथवा मेरो काम हैन, मेरो असाइनमेन्ट उसले भन्छ। अनि अरु के छ भने तपाईले रुब्रिक चाहिँ धेरै बनाउनु पर्दैन, 8-10 वटा बनायो भने नि, जस्तो अब साइन्समा प्र्याक्टिकलको एउटा होला, राम्रो राइटिङ लेख्नु पर्ने एउटा होला हैन, अलिकति फेरि प्रयोग गरेको रिपोर्ट होला, बढीमा 5-6 वटा मात्रै बनायो भने तपाईलाई साइन्सको लागि सबै पुग्छ है। त्यसैले यो चाहिँ हामीले दोहोर्याएर काम गर्न पनि पर्दैन। अनि यसमा चाहिँ विद्यार्थीले के गर्छन् भने नि मैले किन यति पाएँ, अर्कोले किन यति पायो भन्दा उसको यो राम्रो छ उसले चाहिँ बुझ्न सक्छ है। ल साउन्ड बन्द गरौँ है तपाईहरुको। अनि त्यसपछि विद्यार्थीले आफ्नो मूल्याङ्कन आफै गर्छन् र उनीहरूले फेरि तपाईहरुले बसेर नि रुब्रिक बनाउँदाखेरि विद्यार्थीसँग छलफल गरेर के भयो कति दिने भनेर छलफल पनि गर्न सक्नुहुन्छ, अलि माथिल्लो विद्यार्थीसँग, तलको हैन अलि माथिकोसँग है। अब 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 पार्वती आचार्य, ल तपाईले चाहिँ यो पढ्नु पर्यो। ल पार्वती सर ल पढ्नुस् त। यस बच्चा हो तपाईको हो, ल तपाईलाई पछि राख्छु ल ल ल ल म पढिरहेको छु ल ल पढ्नुस्, अरूले पढ्नुस्, उहाँलाई त्यहाँ बच्चाले दुःख थियो। ल भन्नुस् त। How to use the rubrics? First, decide if you are scoring the assessment based on the overall quality and understanding of a concept.
Tuma. Next, read the assessment carefully. Be sure not to look at the rubrics just at because right now you are just focusing on the main concept. Reread the assessment while focusing on the overall quality and understanding the student portrays. Lastly, use the rubrics to determine the final score of the assessment. Assignment. ल थ्याङ्क यू। मैले भन्छु है नेपालीमा अब हो कसरी प्रयोग गर्ने भन्ने छ कि सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने मैले आजको यो असाइनमेन्ट जाँच्नको लागि रुब्रिक प्रयोग गर्छु, यो चाहिँ रुब्रिक प्रयोग गर्छु पहिला डिसाइड गर्ने। रुब्रिक यहाँ साइडमा छ, कापी यहाँ छन् है, अथवा काम यहाँ छ। पहिला चाहिँ तपाईँले के गर्ने रुब्रिक र ऊ साइड बाई साइड हेर्न परेन। अहिले चाहिँ पहिलोचोटि के गर्नुहोस् भने तपाईँले दोस्रो स्टेजमा चाहिँ आन्सर पढ्नुहोस् है, राम्रोसँग आन्सर पढ्नुहोस्, एउटा आन्सर, अनि रुब्रिक नहेर्नुहोस्। अनि दोस्रोचोटि चाहिँ के गर्नुहोस् भने रुब्रिक पनि यसो मनमा राख्नुहोस्, तर फेरि पढ्नुहोस् र ओभरअल क्वालिटी हेर्नुहोस् यसको। अनि अन्तिममा चाहिँ कापी र रुब्रिक दायाँ बायाँ राखेर अनि कहीँ जाँच्नुहोस् है। समय बढी लाग्ला जस्तो सुनिन्छ, तर चाहिँ त्यो एकपछि अर्को गर्दै जाँदाखेरि एकछिनपछि चाहिँ रुब्रिक हेर्न पर्दैन, याद भइहाल्छ। अनि तपाईँले त्यही किसिमले गर्नुहुन्छ। भनेपछि अब के बुझ्नुहोस् भने पहिला डिसाइड गर्ने, अनि रुब्रिक नहेरिकन चाहिँ सर र पढ्ने, त्यसपछि ओभरअल क्वालिटी पढ्ने र तलमा गरेर अनि लास्टमा चाहिँ रुब्रिक हेरेर नम्बर दिने भनेको छ है। यो सजिलो छ, तपाईँले गर्न सक्नुहुन्छ है त। अब त्यो 1 2 3 4 भन्ने पोइन्टहरूको अलिकति अघि हामीले छलफल त गऱ्यौँ होइन, तर यहाँ अब अझै पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले कसलाई बोलाउँछ नि, बबिता जिरेल, तपाईँ अघि कसको बच्चा रहेको? बबिताको होइन। ल बबिताजी ल तपाईँ पढ्नुहोस् त, तलबाट पढ्नुहोस् है, 1 देखि। भनेको पोइन्टको अर्थ बुझ्ने हो कि अब हामीले पोइन्ट बुझ्ने। 1 बन्या के, 2 बन्या के, 3 बन्या के, 4 बन्या त्यो बुझ्ने हो। 1 बन्या के, ल पढ्नुहोस्। The student whose work is not where it should be weak. He does not complete the assignment and or has no understanding of what to do. सबै पढ्ने हो सर पहिला? भन्ने अब सबै पढ्ने हो सबै, अनि त्यसैमा अर्थ मान्छ। Point number 2, the student's work is satisfactory, almost there, but acceptable. He may or may not complete the assignment with limited understanding. Point number 3, the student's work is good, acceptable. He does what is expected of them to complete the assignment. Point number 4, the student's work is exemplary. Strong as he goes beyond what is expected of them to complete the assignment. Okay, good. अब तपाईले 4 क्याटेगोरीमा बाँड्ने हैन। एउटा वीक भयो 1 दिने, अलमोस्ट देयर भनेको अब पुग्न आँटेको थियो, एक्सेप्ट चाहिँ गरौँ भन्यो भने 2 दिने, एक्सेप्टेबल ठीक छ भने जति गरेछ 3 दिने, स्ट्रङ भनेकोले चाहिँ भने जति मात्र हैन कि अलिकति उच्च किसिमको ज्ञान सिप दक्षताले चाहिँ त्यहाँ प्रस्तुत गरेछ भने चाहिँ उलाई 4 दिने। अब त्यसो वीक भने के हो त भन्दाखेरि विद्यार्थीले गर्न पर्ने काम गरेको छैन, कम्प्लिट गरेको छैन, बुझेको छैन 1। दोस्रो चाहिँ स्याटिस्फ्याक्ट्री छ, तर त्यो गरेको काम चाहिँ बुझेर हो कि यसै हो, अब अलिअलि गरेको छ, अब ठिकै छ भन्ने छ 2। अर्को चाहिँ विद्यार्थीको काम राम्रो छ, उलाई हामीले जति एक्सपेक्ट गरेका थियौं त्यति चाहिँ उले गरेको छ है। 10 किलोमिटर हिँड्न भनेकोमा 10 किलोमिटर हिँडेको छ। अब माथिको के हो भने 10 किलोमिटर हिँड्न भनेकोमा चाहिँ 11 किलोमिटर हिँड्नु पर्यो। त्यो एक भनेको छुट्टै आन्सर ल्याऊ भन्ने हैन, कमसे कम राइटिङको प्रस्तुति पनि त हुन्छ नि चित्त बुझ्दो हैन। त्यो तरिकाले चाहिँ उले गरेकोलाई बल्ल हामीले 4 दिने भनेर हामीले यो चाहिँ पोइन्ट गराएका छौं है। अब तपाईहरुले कति क्लास पढाउनुहुन्छ, यो कति क्लासको भन्नुस् त, कसैले भन्न सक्छ? यो माथिल्लो र यो तल्लो यो कुन क्लासको भन्नुस् त ल? तपाईलाई थाहा छ?
गणेश श्रेष्ठ तपाईँलाई थाहा छ? क्लास 4 को हो कि सर? खै मैले त साइन्स पढाउँदिन तर म बसे हो सर, अर्को साइन्सको सर नभएर। ल हेर क्लास 6 मा छ सर। कतिको क्लास 6 मा छ। क्लास 6 मै होला लगभग धेरै 6 मा यो 6 को 6 बाट ल्याएको हो। ल यहाँ कसले के लेख्नु भयो? 6 लेख्नु भयो क्या? अजयजीले राम्रो आन्सर लेख्नु भएको छ। ल 5 र 6 रहेछ, 6 भनेर ल ठिक छ। अब यहाँहरूलाई मैले काम दिन्छु है, काम दिन्छु। काम के भन्दा नि यहाँहरूले यो दुईटा हुन्छ तपाईँ 6 क्लासमा पढाउनुहुन्छ, तपाईले विद्यार्थीहरूलाई दुईटा काम दिनुभयो हैन? एउटा नुन चिनी पानी अल्कोहल कपुर जस्ता शुद्ध पदार्थ मिसाएर मिश्रण तयार पारी अवलोकन गर्ने र निष्कर्ष प्रस्तुत गर्ने भनेर तपाईले एउटा काम दिनुभयो प्रोजेक्ट हैन? अर्को चाहिँ फेरि घर नजिकैको दुध डेरी किराना पसल आदिमा गई तरल पदार्थको परिमाण नाप्न प्रयोग गरिने लिटर र मिलिलिटरका भाँडाहरू र तिनीहरूको माध्यमबाट उक्त तरल पदार्थहरू नापेको अवलोकन गर्ने, ती परिमाणहरू मध्ये 2वटा तेल दूध तरल पदार्थलाई मेजरिङ सिलिन्डरको सहायताबाट आयतन पत्ता लगाउने। हेलो, त्यता गफ गर्ने हो भने माइक बन्द गर्नु न है। अनि नापमा भएको एकरूपता वा फरकपनाको तुलना गर्ने भने दोस्रो चाहिँ दुईटा क्वेशन भयो। तपाईले दुईटा क्वेशन दिनुभयो, विद्यार्थीले एक हप्ता पछाडि दुईटैको आन्सर लिएर आए। अब तपाईँ बसेर चाहिँ मार्किङ गर्न पर्यो है। तपाईले 4 मा मार्किङ गर्ने, ल 4 3 2 1 अथवा 5 मा गर्ने हो। तपाईले कति गर्ने हो? 4 मै सजिलो हुन्छ है गर्ने हो भनेपछि तपाईले अब रुब्रिक बनाएर बस्नु पर्यो भन्ने निर्णय गर्नुभयो है। अब रुब्रिक कसरी बनाउने त? रुब्रिक बनाउनु पर्यो हैन? अब तपाईहरुले अघि मैले भने जस्तै रुब्रिक तयार देखे जस्तै रुब्रिक तयार पार्नु पर्यो। तर मैले अलिकति भेराइटीको लागि के गर्छु भने तपाईलाई मैले ग्रुपमा बाँड्छु। अनि त्यो ग्रुपमा बाँडिसकेपछि ग्रुप ए मा पर्नेले माथिल्लोको बनाउने, नुन चिनी पानी अल्कोहल कपुर जस्ता शुद्ध पदार्थ मिसाएर मिश्रण तयार पारी अवलोकन गर्ने र निष्कर्ष प्रस्तुत गर्नेको लागि रुब्रिक तयार पार्ने। बी मा पर्नेले चाहिँ तलको त्यो दुडेरीमा जाने, हेर्ने, नाप्ने, अवलोकन गर्ने, मेजरिङ रडको कुरा गर्ने र एकरूपता र फरकपनाको तुलना गर्ने भनेको छ। त्यसको लागि तपाईले चाहिँ उ गर्नु पर्यो, के रे रुब्रिक बनाउनु पर्यो। फोटो खिच्नुस् है, यो तपाईलाई चाहिन्छ। अब ए मा पर्नेले माथिल्लोको काम गर्ने हो, बी मा पर्नेले चाहिँ दोस्रोमा काम गर्ने हो है। तपाईलाई मैले 10 मिनेटको टाइम दिन्छु। अब मैले पहिले तपाईलाई उ गर्छु, ग्रुपमा बाँड्छु है। अब ग्रुपमा बाँड्दा म कसरी बाँड्छु भने दुर्गा, गोविन्द, ऋषिश्वर, सरस्वती देवकोटा, अजय कुमार, उदय अनि गुणराज अनि बुद्धिमान हो, यति चाहिँ र अझै एकजना बबिता, यति चाहिँ ए मा है, ग्रुप ए मा। अनि त्यसपछि नारायण अनि दिल्ली राजकेशी अनि रमेश, गणेश अनि त्यसपछि पार्वती अनि सरस्वती, त्यसपछि आएर अनि सरस्वती म्याडम पर्नु भएन, अनि यहाँ को खिल प्रसाद अनि अर्को को हुनुहुन्छ। अरु बाँकी रहेका चाहिँ ग्रुप बी मा है। अब तपाईहरुको ग्रुपिङ त्यसरी भयो। अब तपाईले गर्नुपर्ने के हो भन्दा रुब्रिक बनाउने हैन। अनि रुब्रिक बनाइसकेपछि तपाईको रुब्रिक माथि पनि हामीले मूल्याङ्कन गर्छौं। त्यसपछि तपाईको रुब्रिक कस्तो बन्छ भन्ने कुराको लागि मूल्याङ्कनलाई हामीले यहाँ रुब्रिक तयार पारिसकेका छौं। भन्नाले तपाईले रुब्रिक बनाएर ल्याउनुहुन्छ, त्यो कस्तो रह्यो क्वालिटी त्यसको भनेर हेर्नको लागि हामीले यो रुब्रिक प्रयोग गर्छौं है। यसमा चाहिँ रुब्रिकको सूचक स्पष्ट छैन, कार्य मूल्याङ्कन समेट्दैन भने चाहिँ 1 दिने है। रुब्रिकको केही सूचक स्पष्ट छैनन्, केही छन्, कार्य मूल्याङ्कनलाई सामान्यतया समेट्छन् भने 2 दिने। रुब्रिकको सूचक स्पष्ट छन्, कार्य मूल्याङ्कन समेट्छन् भने जति काम गर्छ भने 3 दिने। रुब्रिकका सूचक स्पष्ट छन्, कार्य मूल्याङ्कनलाई राम्ररी समेट्छन् र यो निर्माणमा सृजनशीलता देखिन्छ भयो भने चाहिँ 4 दिने। तपाईहरुले 1 2 3 4 मध्ये एउटा पाउनुहुन्छ तपाईको रुब्रिक माथि है। अब यसको लागि तपाईले के गर्नु पर्यो, 10 मिनेट एकदम आफै यहाँ कापीमा लेखे पनि भयो, कम्प्युटरमा बनाए पनि भयो रुब्रिक बनाउने हैन। अब यो तपाईले उ गर्नुस्, के रे यो फोटो खिच्नु भएको छैन भने खिच्नुस्। यसको यो के रे यसको पनि खिच्न सकिन्छ, मेन चाहिँ तपाईले यसको खिच्नुस्।
एमा पर्नेले माथिल्लो बनाउनुहोस्, बीमा पर्ने तल्लो बनाउनुहोस् है। अनि यो चाहिँ तपाईँको मूल्याङ्कन हुन्छ। अब ल बुद्धिमानजी ठिक छ नि, कुरो बुझियो नि? हेलो हजुर सर, हजुर कुरा बुझ्यो? म फोटो खिच्नमा व्यस्त भएँ सर। कुरा बुझियो बुझिएन? यसमा रुबीको विषयमा सर होइन, यो अहिलेको टास्क तपाईँलाई त होइन, अहिलेको टास्क के गर्ने भनेर। ग्रुपको हिसाबमा चाहिँ त्यो नम्बरिङ के अरे तपाईँलाई मैले ग्रुप एमा राखेको छु है। तपाईँ ग्रुप एमा होइन, तपाईँले माथिल्लो क्वेसनको चाहिँ आन्सर बच्चाले ल्याएपछि तपाईँ जाँचलाई प्रयोग गर्ने रुब्रिक तयार पार्ने है। हजुर हजुर। ल अब को नारायण देवकोटा, तपाईँले बुझ्नुभयो कुरा? मैले बुझेँ सर। फोटो खिच्नलाई चाहिँ त्यो अर्को ग्रुप हेरेर एकपल्ट सेलेक्ट देखाइदिनु। ल ल ल मैले फेरि फोटो देखाउँछु, तपाईँले फोटो खिच्नुहोस् त, केही भएन, मैले यसै राखिदिन्छु। मेन चाहिँ अब यसको चाहिँ यो कामको लागि गरौँ आफ्नो आफ्नो होइन। यो भनेको तपाईँको आन्सरले कति नम्बर पाउँछ भन्ने कुरा आफै थाहा हुन्छ। यो पनि खिच्न सक्नुहुन्छ है। यो आन्सर आफैले लेख्ने त सर? होइन, आन्सर लेख्ने होइन, तपाईँले विद्यार्थीलाई यो दुइटै काम दिनुभयो, उनले आन्सर ल्याए, त्यसमा मार्क कति दिने भन्दाखेरि तपाईँले उयो आउनुभन्दा पहिला रुब्रिक बनाएर बस्ने भनेको। त्यसैले भाग बाँडेको एमा पर्नेले माथिल्लोको लागि बनाउने, बीमा पर्नेले चाहिँ तलको लागि बनाउने, रुब्रिक बनाउने तपाईँले होइन। अनि तपाईँको रुब्रिकको क्वालिटी जाँचेर हामीले फेरि तपाईँलाई मार्क्स दिन्छौँ क्या। यहाँ रुब्रिक हामीले अर्को पनि बनाएका छौँ, कुरा बुझ्नुभयो? ल ल अब तपाईँलाई 10 मिनट समय छ है। मैले यो देखाइरहन्छु, के टास्क देखाइदिन्छु, कसैले गर्न सक्नु भएन भने ओके। 1 मिनट। अनि त्यसपछि म 10 मिनट चाहिँ मेरो भिडियो मेरो अडियो सब बन्द गर्छु, अनि 10 मिनट पछि मात्रै खोल्छु मैले। ल यो टास्क भयो। ल तपाईँको टाइम सुरु भयो। अब 10 मिनटसम्म गर्ने। अहिले 5:18 छ, 5:28 हामी भेट्छौँ है। म त्यतिन्जेल म बोल्दिनँ, तपाईँले त मलाई पनि देख्नुहुन्न।
समय भयो नि सर? अट्ठाइस भनेको 27 मा ल ठिकै छ, केही छैन, 10 मिनट सकियो है। ल अब यहाँहरूले कस्तो काम गर्नुभयो भन्ने कुरो यहाँ बुझाउनु पर्यो है। अब तपाईँको रुब्रिक छ नि, ल अब उ गर्नुहोस्, मैले बन्द गरेँ। ल तपाईँहरूले अब आफूले उ गर्ने, जसले स्क्रिन सेयर गर्न मन लाग्छ स्क्रिन सेयर गर्ने, अनि मुखले पढेर भन्नेले चाहिँ मुखले पढ्ने। च्याटमा त अलि मिल्दैन, राख्न मिल्छ, मिलाएर। ल कसले के गर्ने त, कहाँबाट सुरु गर्नु? म माथिबाट जान्छु। दुर्गा तामाङ, तपाईँ चाहिँ ए को, ल भन्नुहोस् त। तपाईँको रुब्रिक कस्तो भयो त? मैले चाहिँ सर यो पोइन्ट 1 2 3 4 बनाएँ होइन। अनि त्यसमा चाहिँ अब पोइन्ट 1 चाहिँ कस्तो अवस्थामा आउँछ भने अब कुनै धारणा नबुझेको, कुनै अब रणनीति केही प्रयोग नगरेको, अब कस्तो चाहिँ एन्सर दिने, अब के लेख्ने, अब के गर्ने केही थाहा नभएको अवस्थामा चाहिँ। तपाईँले एक्ज्याक्टली के लेख्नु भएको छ लाइन भन्नु न। हजुर, त्यहाँ एक्ज्याक्टली के लेख्नु भएको छ 1 मा? मैले धारणा नबुझेको, रणनीति प्रयोग नगरेको, के लेख्ने के गर्ने के थाहा नभएको अवस्थामा चाहिँ पोइन्ट 1 लेख। अनि 2 मा चाहिँ अब 2 मा चाहिँ सीमित मात्र बुझेको, के रणनीति प्रयोग गरेको, के बुझेर के सोचेर अब उत्तर आएछ भने पोइन्ट 2। अनि त्यसपछि 3 अब धारणा स्पष्ट रूपमा बुझेको, सोच्ने शैली, आफ्नो सोच्ने शैली प्रयोग गरेको, रणनीति प्रयोग गरेको अवस्थामा 3। त्यस्तै गरी अब प्रभावकारी रणनीति प्रयोग गरेको, तार्किक चिन्तन प्रयोग भएको अवस्थामा 4। अनि ल ठिक छ, तपाईँको ठिक छ है। त्यसपछि ल गोविन्द, गोविन्द ढिलो गर्नुभयो। ऋषिश्वर, तपाईँको नम्बर 1 को है। सरस्वती, हजुर सर। ल तपाईँले के लेख्नुभयो, कस्तो रुब्रिक हो तपाईँको भन्नुहोस् त। मैले फर्स्ट बनाउँदै हो सर, अब राम्रो चाहिँ भएको छैन, तैपनि यसो मैले त्यही विषयवस्तुलाई नै केन्द्रित गरेर बनाएको छु मैले। 1 नम्बर दिनको लागि चाहिँ अब विद्यार्थीहरू त्यो पदार्थहरूको नाम र कामबारे सामान्य जानकारी मात्रै भयो भने त्यसलाई चाहिँ 1 नम्बर मात्र दिने भन्ने कुरा गरेँ मैले। त्यसपछि 2 नम्बर दिनको लागि चाहिँ अब मिश्रित वस्तुहरूको बारेमा जानकारी, अवलोकन, त्यसको बारेमा चाहिँ अब के त्यसको उदाहरणहरू पनि दिने, त्यसको प्रयोगको बारेमा पनि केही कुराहरू लेखेँ भने तिनीहरूलाई 2 नम्बर दिने। त्यसपछि 3 नम्बर दिनको लागि चाहिँ मिश्रित वस्तुहरूको छुट्टा छुट्टै अवलोकन गर्ने, क्रियाकलाप गर्ने, प्रयोग गर्ने, प्रयोग पश्चात त्यसलाई चाहिँ अब प्रयोगमा पनि आफ्नो दैनिक जीवनमा पनि उयो गर्न सक्नेसम्म भयो भने त्यसलाई 3 नम्बर दिने। त्यसपछि 4 नम्बरमा अब मिश्रित वस्तुहरूको चाहिँ अवलोकन, प्रयोग, अनि त्यसपछिबाट त्यसको चाहिँ तथ्य, कारण, निष्कर्ष, प्रतिक्रिया सबै भयो भने दिन सक्ने भयो भने चाहिँ अनि त्यसलाई चाहिँ 4 नम्बर दिने भनेर। ल ठिक छ, ठिक छ। अब मैले दोस्रो ग्रुपमा जान्छु है त। ल गणेश, तपाईँको कस्तो रह्यो त? हेलो गणेश, दिल्लीराज केसी,
हेलो हजुर तपाईले कस्तो बनाउनु हो त रुब्रिक? एकछिन है त। तरल पदार्थको बारेमा अब सामान्य कुराहरू अब थाहा भएको छ अथवा त्यसलाई कन्फ्युज छ भने 1 नम्बर दिने। अनि 2 नम्बरको लागि अब तरल पदार्थहरूको के हो, कस्तोलाई तरल पदार्थ भन्ने, त्यसलाई कसरी छुट्याउने, ठोस तरल त्यस्तो छुट्याउन सक्छ भने त्यसलाई 2 नम्बर दिने। अनि अर्को चाहिँ जस्तो नाप्न सक्छ, मेजरिङ सिलिन्डर पनि उसलाई राम्रोसँग ज्ञान छ, मार्किङ त्यहाँ अङ्कित गरिएका अङ्कहरू हेरेर उसले नाप्न सक्छ भने उसलाई 3 नम्बर। र उसले जस्तो नाप्दाखेरि हुने एकरूपता र फरकपनाको बारेमा उसले बुझेको छ भनेपछि उसलाई 4 नम्बर। ल ठिक छ। ल अरू बाँकी साथीहरूले जल्दी जल्दी भन्न मन लाग्छ भन्नुहोस् त। ल तपाईँहरू कस्तो छ? ल मैले भनी सर। ल भन्नुहोस्। सरस्वती मिसको जस्तै आएको छ आउनु चाहिँ मिश्रणको बारेमा जानकारी नभएकोलाई 1 नम्बर। नुन चिनी पानीको मिश्रणको अवलोकन गर्ने, मिश्रण गर्न सक्ने र अवलोकन गर्न सक्ने पोइन्टहरू आयो भने 2 नम्बर। नुन चिनी पानी अल्कोहल कपुर जस्ता मिश्रण तयार पारेर अवलोकन गर्न सक्ने पोइन्टहरू आयो भने 3 नम्बर। र नुन चिनी पानी अल्कोहल कपुर शुद्ध पदार्थ मिसाएर मिश्रण तयार पारी यो कस्तो मिश्रण हो, यो मिश्रण छुट्याउन सकिन्छ कि सकिँदैन, कसरी छुट्याउन सकिन्छ लगायतको तस्बिर चित्र सहित तयार पार्नेलाई 4 नम्बर सर भनी सर मैले। ल ठिक छ। नारायणजीले बोल्न खोज्नु भयो? हो सर हो। ल बोलौँ त। कसैले स्क्रिन सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले? सर मैले त कापीमा लेखेको छु, स्क्रिन सेयर गरिनँ। ल ल ल ल ल भन्नुहोस्। मेरो दोस्रो हो ग्रुप चाहिँ मोबाइलमा हेर्छु, फोटो खिचेको छु मैले। ल ल ल यो चाहिँ अब विद्यार्थी डेरीमा गएर अब मेजरिङ सिलिन्डर पत्ता लगाउने कुरो छ होइन। एक नम्बर चाहिँ कस्तो भने जान्छ जाने नजरअन्दाज गरेर फर्किने, हेर्ने फर्किने गऱ्यो भने 1 नम्बर पायो। अब दोस्रो चाहिँ जाने हेर्ने जानेको कुरालाई तत्काल प्रयोगमा नल्याउने, मैले चाहिँ त्यहाँ प्रयोग गर्नुपर्छ भन्ने मान्यता राखेर बनाएँ होइन। प्रयोगमा चाहिँ पछि ल्याउन खोज्ने, त्यसले 2 नम्बर पायो। डेरीमा जाने अरूको सहयोग लिएर नाप्ने, जस्तै कुनै चाहिँ कसरी नाप्ने भनेर सोधी सहयोग लियो भने त्यो पनि जान्ने कुरा भयो, 3 नम्बर पायो। आफै गई नापेर अवलोकन गरेर आयतनहरू फरक कसरी हुन्छ भन्ने कुरो थाहा पाए तिनीहरूको तुलना विश्लेषण गर्नेलाई 4 नम्बर राखेँ मैले। 4 नम्बर राख्नु भयो। ल अनि त्यसपछि सर म बोले। ए गजब। ल भन्नुहोस्। म उदय सिंह। ल उदय सिंहजी। ल हाम्रो 1 नम्बरको परेको थियो सर, मैले अलिकति फरक जस्तो लेखेँ, त्यही भएर नम्बर 1 नम्बरको लागि नुन चिनी पानी अल्कोहल कपुर सबै मिसाएर मिश्रण बनाएको खण्डमा 1 नम्बर दिने। नम्बर 2 मा नुन र पानी, त्यस्तै चिनी र पानी, त्यस्तै पानी र अल्कोहल, त्यस्तै नुन र कपुरको मिश्रण बनाएको खण्डमा 2 नम्बर दिने। नम्बर 3 मा नुन र पानी, त्यस्तै चिनी र पानी, त्यस्तै पानी र अल्कोहल र त्यस्तै नुन र कपुरको मिश्रण बनाएर समान मिश्रण र असमान मिश्रणको बारेमा उल्लेख गरेमा नम्बर 3 दिने। र नम्बर 4 मा यी 3 नम्बरको जस्तो मिश्रण बनाएर समान मिश्रण असमान मिश्रणको कन्सेप्ट सहित के अरे फरक समान मिश्रण र असमान मिश्रण बीच फरक पनि बताउन चाहेमा अथवा उल्लेख गरेमा 4 अङ्क दिने। मैले यसरी तयार पारे सर। ल ठिक छ। ल अब मैले तपाईँसँग एउटा गेम खेल्छु है। यो गेम के छ भने हेर्नुहोस् है, गेम चाहिँ यस्तो छ, गेम रमाइलो छ। अब गेम के त भन्दाखेरि अहिले तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त? नेपालीमा देख्नुहुन्छ है? नेपालीमा देखियो। हो अब है, अब के गर्ने भने नि मैले यो पढ्छु, तपाईँले आफ्नो रुब्रिकलाई कति नम्बर दिनुहुन्छ आफै दिने, त्यो दिएको नम्बर चाहिँ च्याट बक्समा हाल्ने है। ल हेर्नुहोस् है, तपाईँको यदि तपाईँले 1 नम्बर दिनुहोस् यदि
तपाईका रुब्रिकका सूचक स्पष्ट छैनन्, कार्यमूल्याङ्कनलाई समेट्दैन भने चाहिँ 1 दिनुहोस्। रुब्रिकका केही सूचकहरू स्पष्ट छैनन्, केही छन्, कार्यमूल्याङ्कनलाई सामान्यतया समेट्छन् भयो भने चाहिँ 2 दिनुहोस्। रुब्रिकका सूचकहरू स्पष्ट छन्, कार्यमूल्याङ्कनलाई समेट्छन् भन्ने चाहिँ मैले सोधे जति गर्नु भएको छ भने चाहिँ 3 दिनुहोस्। रुब्रिकका सूचक स्पष्ट छन्, कार्यमूल्याङ्कनलाई राम्ररी समेट्छन् र यो निर्माणमा सृजनशीलता देखिन्छ, अलिकति चाहिँ उच्च स्तरको ज्ञानको प्रयोग भएको छ, सोच्ने शैलीको प्रयोग, सोच्ने सिपको प्रयोग भएको छ भन्ने लाग्छ भने चाहिँ 4 दिनुहोस्। तपाईले आफूले आफैलाई कति दिने हो ल दिनुहोस्। मैले यहाँ च्याटमा पढ्छु। ल कसले कति दियो? यहाँ गुणराजले 3 दिनुभएको छ आफूलाई, सरस्वतीले 4। ल दिउँ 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 आफैलाई हो, मैले खोज्दिनँ क्यारे। सबैले लेख्नुहोस् त ल कति दिनुहुन्छ आफैलाई। 3 4 3 उदयको 3, हरिचरणको 3, सरस्वतीको 4, गुणराजको 3। ल अरु ल 3 दिल्लीको 3। ल ल ल ल ल गरौँ त। खै गणेशको खै, नारायणको खै, गुणराजको आयो। मेसेजेस भयो प्रब्लम आएछ हो र? हो मेसेज सेन्ड भयो मैले। ल भन्नु नि त तपाईले कति दिने आफूलाई? ल भन्नुहोस् मैले 3 सर 3 मैले बोले। ल अरूले पनि भनौ आफ्नो कति दिने हो? यो नम्बर माथि नि मूल्याङ्कन हुनु पर्यो सर। नम्बर माथि पनि मूल्याङ्कन हुनु पर्यो। नम्बर दिन पाइएन भनेर। पाइएन नि त, त्यो त मैले तपाईलाई दु दिएको छु त, के अरे क्राइटेरिया दिएको छु। त्यही त। ल अब खोइ कसैले त भन्ने लाज मान्नु हो जस्तो, मैले केही गर्नु थिएन के तपाईको मार्क्स फिर्ता लिदिन्थेन, आफूले आफूलाई दिने हो। ल अब मैले के भन्छु भने नि, तपाईहरुले 2 किसिमले बनाउनु भएको छ के। एक थरीले के गर्नु भएको छ भने जेनेरिक बनाउनु भएको छ, अर्को थरीले चाहिँ स्पेसिफिक भनेको नुन तेलको शब्द पनि हाल्नु भएको छ, मापन कुरो गर्नु भएको छ, विभिन्न गर्नु भएको छ है। तपाईले ठुल्ठुलो प्रोजेक्टहरु गराउनु हो भने चाहिँ त्यो स्पेसिफिक गराउँदा सजिलै हुन्छ, केही छैन। तर डेली प्रयोग गर्ने अथवा चाहिँ यो मासिक त्रैमासिक परीक्षामा प्रयोग गर्नेमा चाहिँ वार्षिक प्रयोग गर्दाखेरि चाहिँ जेनेरिक बनाउनु पर्ने हुन्छ। किनभने नि स्पेसिफिक बनायो भने त तपाईलाई त तपाईको त्यही एक हप्ता तपाईको रूढी बनाउँदै लाग्छ। त्यसैले जेनेरिक खालको बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र सबभन्दा जेनेरिक दुर्गाको सुनाएको थिएँ मैले। दुर्गा एकचोटि पढेर सुनाइदिउँ त फेरि। हस् सर। 1 मा चाहिँ अब पोइन्ट 1 दिनु छ भने चाहिँ धारणा नबुझेको, रणनीति प्रयोग नगरेको, के लेख्ने, के गर्ने, के थाहा नभएको अवस्थामा। अब यो त जुनसुकै क्वेसनलाई पनि काम लाग्ने भयो नि त। तपाईले चाहिँ कुनै स्पेसिफिक प्रोजेक्ट दिनु भएको छ भने त्यही खालको बनाउनु होला। तर उस्तै खालको क्वेसन टास्क गरिदिनुहुन्छ भने यस्तो खालको बनाउनु तपाईलाई सजिलो हो नि त। जतिवटा पनि त्यसैले काम दिने भयो हैन। 2 मा के छ? 2 मा छ दुर्गालाई पढ्न दिनु पहिला त। ल भन त। पोइन्ट 2 चाहिँ कतिखेर आउँछ भने सीमित मात्र बुझेको, केही रणनीति प्रयोग गरेको, केही बुझेर केही सोचेर यदि उत्तर आएछ भने पोइन्ट 2। त्यस्तै गरी पोइन्ट 3 धारणा स्पष्ट रूपमा बुझेको, सोच्ने शैली प्रयोग गरेको, रणनीति प्रयोग गरेको। त्यस्तै गरी 4 प्रभावकारी रणनीति प्रयोग गरेको, तार्किक चिन्तन प्रयोग गरेको अवस्था छ भने 4 दिने। भने अब यो खालकाले जेनेरिक भए स्पेसिफिक पनि कुनै काममा आउन सक्छ। ल थ्यांक यू सो मच दुर्गा। अरु कसले बोल्दै हुनुहुन्थ्यो? ठिकै सर, म गुणराजले बोल्दै थिएँ। सरले चाहिँ त्यहाँ एउटा टपिक चाहिँ दिएको भएर त्यहीसँग सम्बन्धित भएर हामीले जेनेरिक नबनाएको छ। हो ठिक छ, त्यसो भए कुरो क्लियर भयो हैन। जेनेरिक बनाउनै पर्छ भन्ने छैन, तपाईले 2 थरी नै बनाउनु पर्ने हुन्छ है। ल अब हामी अगाडि बढ्छौं। अब यो तपाईलाई मैले अन्तिम टास्क हो। अब यो टास्क के हो त भन्दाखेरि नि, अब तपाईले अघि झन्डै 1 घण्टा अगाडि, 1 घण्टा अलि भएको छैन अगाडि चाहिँ तपाईलाई मैले के भनेको थिएँ भने तपाईको त्यतिखेरको बुझाइ अनुसार रुब्रिक के हो, त्यो कसरी प्रयोग गरिन्छ हैन, त्यसको फाइदा के छ भन्ने बारेमा चाहिँ 2 मिनेट लेख्न लगाएको थिएँ मैले। तपाईले अब फेरि लेख्नु पर्यो अहिलेको अवस्थामा। अहिले तपाईले के बुझ्नुभयो
हैन यसको रुब्रिक भनेको के हो कसरी प्रयोग गरिन्छ किन प्रयोग गरिन्छ प्रयोग गर्न आवश्यक छ कि छैन यसबाट फाइदा के हुन्छ भन्ने कुराहरू हैन यो प्रोसेस के हो भन्ने सबै कुराहरू चाहिँ तपाईले यसै गरी लेख्नुस् मैले भन्दिन तर अघि जस्तै तपाईले के गर्नु पर्यो भने यसपटक म तपाईलाई 3 मिनेट दिन्छु बढीमा किनभने अलि लामो आउला अलि बुझ्नु भएको छ अनि त्यसपछि हामी फेरि शेयर गर्छौं ल तपाईको टाइम सुरु भयो तपाईले अघिको क्वेशनको आन्सर फेरि लेख्ने कापीमा लेख्ने अथवा कम्प्युटरमा लेख्ने पछि चाहिँ च्याटमा पनि शेयर गर्न सकिन्छ हातले लेखे पनि हुन्छ मुखले बोलेर पढ्न पनि सकिन्छ रुब्रिकको बारेमा तपाईको अहिलेको बुझाइ लेख्नुस् तपाईको टाइम सुरु भइसक्यो 3 मिनेट ल ए मै बोलेछु ल सरी है मैले हल्ला गरेछु ओ ल तपाईको टाइम सकियो ल रोकौं साथीहरु मलाई कसैले सम्झाएको भए भने म यहाँ फोन आएर फोनमा कुरा गरे ल कसले पढ्ने ल आउनुस् अहिलेसम्म नपढाएको छ हाम्रो पार्वतीको छोरा कता गयो छोरा हो कि छोरी बबिता चाहिँ नबोल्ने रे आज सर हस् मेरो बच्चा अन्तै गयो कि छ त्यही बोल्न मिल्छ हजुर सर बोल्न मिल्छ मिल्छ सर मिल्छ ल बोल्नुस् त मैले चाहिँ अलिकति लेखेको छु सर मेरो बुझाइ चाहिँ रुब्रिक इज अ स्कोरिङ गाइड used to evaluate performance
product, or a project has 3 parts. We can evaluate a project or product using 3 parts: performance criteria, rating scale, and indicators. Okay. That's the part. भेरी गुड, एकदम राम्रो लेख्नुभयो। ल अरू कसले बोल्ने अरे? यहाँ नबोलेको लक्ष्मीराज श्रेष्ठ बोले जस्तो लागेको छैन। हेलो ल तपाईँ बोल्नु। हजुर सुन्नु भएको छ सर? मेरो लक्ष्मीजी को हरिचरण जी हो? ल ल ल हस्। हजुर सर, मैले चाहिँ कसरी बुझेँ भने सर, यो रुब्रिक चाहिँ कुनै पनि शिक्षण सिकाइ क्रियाकलापको अपेक्षित सिकाइ उपलब्धि मापन गर्न प्रयोग गरिने एउटा मूल्याङ्कनको साधन हो वा एउटा सेट अफ गाइडलाइन हो भन्न पनि सकिन्छ, र जसबाट विद्यार्थीको निर्माणात्मक मूल्याङ्कन गर्न सकिन्छ र विद्यार्थीको स्तर पहिचान गर्न सकिन्छ भनेर बुझेँ सर। ल राम्रो। त्यसपछि अरू कसले बोल्नुहुन्छ अब? लक्ष्मीराजी कहाँ हराउनु भयो? अरू को बोल्ने? जो बोले पनि पाइन्छ। ल ऋषिश्वर बोल्नु भएको छैन क्या अरे? हेलो म भन्छु सर। ल भन्नुहोस्। मूल्याङ्कनमा हुने त्रुटिलाई हटाउन रुब्रिक्सको प्रयोग गरिन्छ। यो आधिकारिक मूल्याङ्कनको लागि तयार पारिएको एउटा निर्देशिका नै रुब्रिक्स होला जस्तो लाग्छ। होला हो कि हो? ल ल ल ल अरू कसैलाई बोल्नु छ कि? कसैले भन्नुहुन्छ? ल अब के गरौँ भने अब चाहिँ अब रिल्याक्स। अब मैले तपाईँलाई काम दिन्न है, अब सोध्छु मात्रै। तपाईँहरूलाई अहिले कस्तो लाग्यो त भन्दा यो रुब्रिक्सको बारेमा यो सिक्नै पर्ने, जान्नै पर्ने, गर्नै पर्ने काम हो जस्तो लागेन, अथवा आफूले चाहिँ मैले अब प्रयोग गर्न सक्छु भन्ने भयो कि भएन होइन? तपाईँहरू कति कन्भिन्स हुनुहुन्छ? ल भन्नुहोस् त सबैले पालो पालो। जसले बोले पनि पाउँछ। पहिला नाम भन्नुहोस् है, मैले यहाँ देख्दिनँ को बोलिरहेको। ल भन्नुहोस् त। नामै लिनुपर्छ फेरि। ल दिल्लीराज। हेलो हजुर सर। ल बोल्नुहोस् त। फेरि भन्नु त सर। तपाईँले अहिले अब आज कस्तो लाग्यो त? यो आजको हाम्रो जुन सेसन थियो नि, मैले अब लगभग सकाएँ। त्यसबाट चाहिँ तपाईँ रुब्रिक्सको बारेमा प्रयोग गर्न पर्ने, गर्न सकिने, मैले गर्न सक्छु, गर्छु भन्ने तपाईँको अहिलेको फिलिङ के छ? यो पहिले योभन्दा अगाडिका दिनहरूमा खासै प्रयोगमा नल्याइएको कारण सुरुका प्रयोगहरूमा अलिकति असहज भए पनि आउँदा दिनहरूमा त्यसलाई बिस्तारै क्रमबद्ध रूपमा प्रयोग गर्दै जाँदाखेरि यो पछि गएर एकदमै विद्यार्थीहरूको एकदमै राम्रो मूल्याङ्कन गर्न सकिने रहेछ भन्ने तपाईँलाई लाग्यो होइन? हजुर। अनि गर्छु भन्ने हो कि गर्ने मात्रै लाग्यो? अनि मूल्याङ्कन गर्दाखेरि सही मूल्याङ्कन हुने रहेछ भन्ने लाग्यो। अबदेखि यो प्रयोगमा आउँछ हो। ल अब हाम्रो पूर्णराज, तपाईँले प्रयोग गर्ने कि नगर्ने? यो त प्रयोग भइ नै रहेको थियो सर। हो अब तालिकाबद्ध रूपमा सिस्टमेटिक प्रयोग नभए पनि हामीले दैनिक योजना नबनाएको जस्तै गरी हामीले माइन्ड सेटअप चाहिँ हुन्थ्यो। अब चाहिँ योजनाबद्ध रूपमा प्रयोग गर्नुपर्छ भन्ने हो सर। तपाईँले चाहिँ टाइम धेरै लाग्छ, धेरै बनाउनु भन्ने होइन। एक दुईचोटि दुई चारवटा बनाएपछि सकियो क्या, त्यो अनि चलिरहन्छ, अनि बानी पर्छ है। हजुर सर। दुर्गाले प्रयोग गर्ने कि नगर्ने? हजुर सर, यो जुन सूचकहरूको आधारमा चाहिँ हामीले सजिलैसँग यसलाई प्रयोग गर्न सकिन्छ। यसलाई प्रयोग गर्दाखेरि अब अत्यन्तै अब भनौँ न कम समयमा सजिलो तरिकाबाट एउटा न्यायोचित तरिकाले मूल्याङ्कन हुने भएर यसलाई हामी प्रयोग गर्छौँ सर। हामीले कि मैले? म प्रयोग गर्छु। ल गोविन्द, तपाईँले के भन्नुहुन्छ? प्रयोग गर्ने कि नगर्ने? गोविन्द मिलेन। ऋषिश्वर, प्रयोग गर्ने कि नगर्ने? ल यसो गरौँ, अब सबैजनाले च्याट बक्समा गएर प्रयोग यस पछाडि म प्रयोग गर्छु भनेले यस लेखौँ, गर्दिनँ भनेले नो लेखौँ। ल यस र नो सबैजनाले
हरिशरणको यस आयो। अरू कसको? ल ल ल गणेश, पार्वती, दुर्गा, सबैजना। दुर्गाको यस आयो, दिल्लीराजको यस आयो। ल सबले लेखौँ लेखौँ। ल दुधेको यस आयो, बबिताको आयो, पार्वतीको खै, गणेशको खै? माथि गइसक्यो होला सर। हो र? ए पार्वती नम्बर 3 मा रहेछ। ल थ्याङ्क यू। ल अरू अरू ल नलेखेको लेखौँ त, यस कि नो? होइन भने नबोल्नेको चाहिँ नो नो भनेर रेकर्ड हुन्छ है। ल ल लेखौँ लेखौँ। ल अब यहाँहरूले यस भनेर लेख्नु भएको छ सबैजसोले। एक दुईजनाले किन लेख्नु सक्नु भएन थाहा भएन है। र अब हाम्रो आजको सेसन चाहिँ लगभग सकिएको छ। यहाँहरूलाई केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ, नभए मैले रेकर्डिङ बन्द गर्छु। मैले आज सिकाउन खोजेको चाहिँ तपाईँहरूलाई एउटा रुब्रिक प्रयोगको अनुभव दिन खोजेँ, प्रयोग गर्नुभयो र रुब्रिक हुँदा र नहुँदाको फरक थाहा पाउनुभयो। रुब्रिकको के हो, यो किन प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने हामीले छलफल गऱ्यौँ। त्यसको आधारमा तपाईँले एउटा रुब्रिक तयार पनि पार्नु भएको छ र त्यो रुब्रिकलाई तपाईँले आफैले पनि रुब्रिक लगाएर मार्किङ गर्नु भएको छ है। त्यति हामीले गऱ्यौँ र यहाँहरूले चाहिँ प्रयोग गर्ने बाचा पनि गर्नुभएको छ है। अब केही भन्नु छ भने सोधौँ साथीहरू। होइन भने मैले अब रेकर्डिङ बन्द गर्छु। मेरो सेसन चाहिँ सकिएको छ। हामी इन्फर्मल गफ चाहिँ गर्न सक्छौँ है। ल मैले स्टप रेकर्डिङ भने त्यसपछि